Hi. Okay, thank you. Hi Niti, hi everyone. We're so sorry you 10 minute late भइसक्यो अनि we're genuinely sorry त्यसको reasons भन्दा पनि sorry accept गरिदिनु होला. आज हामी यहाँ निकै नै सेन्सिटिभ टपिकमा कुराकानी गर्नको लागि जम्मा भएका छौँ. हामीसँग हुनुहुन्छ उज्जवल विक्रम थापा दाई. उहाँ समाजसेवी पनि हुनुहुन्छ र आजको विषयसँग ताल्लुक राख्ने अझ भनौँ अझ डिरेक्टली ताल्लुक राख्ने एक समाजसेवी हुनुहुन्छ. एसिड अट्याक सर्भाइभर्सहरूलाई सिधै गएर उहाँहरूलाई भेट्ने, उहाँहरूलाई सहयोग गर्ने र उहाँहरूलाई कानुनी पक्षसम्मबाट लड्नको लागि सघाउने, त्यति मात्र नभएर जीवनको पुनर्स्थापनामा पनि सघाउने उज्जवल दाई हामीसँग हुनुहुन्छ. उज्जवल दाई, तपाईँलाई यो प्रोग्राममा वेलकम छ. Thank you so much. त्यस पछाडि हामीसँग हुनुहुन्छ मिस नेपाल इन्टरनेसनल 2017 निति शाह. नितिले पछिल्लो समयमा विभिन्न विषयहरूमा आफ्नो आवाज उठाइरहँदाखेरि पनि अझ बोल्डली चाहिँ एसिड अट्याकको अगेन्स्टमा भोइसहरू उठाइ पनि रहेको छ, आफूले गर्न सक्ने पनि गरिरहेको छ. हामी त्यसको विषयमा डिटेलमा चाहिँ यो प्रोग्रामबाटै जान्नेछौँ. निति, यो वेलकम. Thank you, Ranju. हुनुहुन्छ सुजाता बहिनी. सुजाता बहिनी नेपाल ल क्याम्पसमा कानुनको विद्यार्थी, लको विद्यार्थी हुनुहुन्छ र आज हामीलाई एसिड अट्याकसँग सम्बन्धित कानुनहरूको विषयमा र यसमै पनि बाहिर देशको पनि केमा अवस्था, एसिड अट्याककै सम्बन्धमा के अवस्था छ भन्ने कुरा चाहिँ हामी सुजाता बहिनीबाट जान्नेछौँ. र आजको यो प्रोग्राममा यहाँ क्वेसनहरू छ भनेदेखि लाइभ भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ सो द्याट हामीले त्यो क्वेसन्सहरू लिन सकौँ. म चाहिँ सिधै विषयमै प्रवेश गर्छु र विषयमा प्रवेश गर्दाखेरि चाहिँ उज्जवल दाईसँग लेटली चाहिँ प्रधानमन्त्री कार्यालयले मुस्कानलाई, तपाईँलाई र अरू कोहीलाई पनि आफ्नो कार्यालयमा अथवा बैठकमा बोलाउनु भएको हो. त्यो केही कुराहरूमा छलफल गर्नको लागि अझ भनौँ मुस्कानकै एसिड अट्याकको केस पछाडि त यो एसिड अट्याकको अझ धेरै संवेदनशीलता बुझेको हो कि जस्तो जस्तो चाहिँ सुनिएको छ. तर यसमा चाहिँ अलिकति खुलाइदिनलाई चाहिँ म फर्स्टली उज्जवल दाईलाई चाहिँ रिक्वेस्ट गर्छु. हेर्नुहोस्, यो धेरै जस्तो समाचारमा के आयो भने प्रधानमन्त्रीजीले मुस्कानलाई भेट्नुभयो. मुस्कान भनेको एउटा तेजाब आक्रमणको पात्र मात्र हो. उहाँभन्दा अगाडि 1 दर्जन चेलीहरूले, भाइहरूले यो पीडा भोग्दै हामी जस्तो सामाजिक अभियानताले दाई हजुरको मेहनतहरू गर्दा गर्दा मुस्कानको केससम्म I think our society was better prepared. They were more knowledgeable about this crime. मेहनत पहिलो संगीता र सीमा बस्नेतको केसदेखि निरन्तर एकै रूपमा गरेको. हाम्रो प्रधानमन्त्रीजीसँगको भेटघाटमा धेरै सकारात्मक कुराहरू भएका छन्. जस्तो 25 गते 11 बजे बिहान देशभरिमा रहनुभएका तेजाब आक्रमण भोगेका पीडितहरूलाई प्रधानमन्त्रीजीले सामूहिक भेटघाट गर्दै हुनुहुन्छ. हाम्रो डिमान्ड्स मध्येमा सबैभन्दा आज हामी एसिड अट्याक एन्ड द ल साइड पनि कुरा गरिरहेको थिएँ. मैले विगत 6 वर्षदेखि एउटा कुरा के भनिरहेको छु भने एसिड भनेको नयाँ हतियार हो. एसिड आक्रमण भन्ने अपराध नयाँ अपराध हो. हामीले कहाँ गल्ती गरिरहेछौँ भने त्यो नयाँ अपराधलाई पुरानो न्याय र कानुनी रूपमा हामीले कहाँ प्लेस गर्न सक्छौँ भनेर धेरै खोजी भयो. जस्तो अङ्गभङ्गको केस, ज्यान उद्योगको केस भन्ने हिसाबबाट हामी जाँदै गयौँ. मैले प्रधानमन्त्रीज्यूलाई जब यो कुरा गरेँ उहाँले हामीलाई अस्वस्थ पार्नु भएको छ कि अध्यादेश मार्फत नेपालमा तेजाब आक्रमण र तेजाब अपराधको बारेमा नयाँ रूपले कानुन आउँछ, नयाँ रूपले सेन्टेन्सिङ आउँछ, नयाँ रूपले बिक्री वितरणमा नियन्त्रण हुन्छ र अपराध भोगेकाहरूलाई केही न केही रूपमा सरकारले लाइफ सेभिङ सम्मको लागि निशुल्क उपचारको पनि हामीले कुरा गरेका छौँ.
म आफै पनि धेरै ठुलो प्रतीक्षामा छु कि 25 गते प्रधानमन्त्रीज्यूले सम्पूर्ण देशभरिका तेजाब आक्रमण भोगेका पीडितहरूको अगाडि के खुलासा गर्नुहुन्छ हामी सबैले त्यो दिन थाहा पाउँछौं तर I am a very optimistic person and I am sure there will be a change in Nepal now regarding acid attack. Thank you so much, Usal bhai. यो acid attack के केसमा चाहिँ यसको लजहरुमा पहिलेदेखि अहिलेसम्म के कस्ता परिवर्तनहरु आए भन्ने विषय चाहिँ हामी सुजाता बहिनीबाट पनि अझ विस्तृतमा लिन्छौं। त्यो भन्दा अगाडि दाइ हजुरलाई नै यो एउटा प्रश्न चाहिँ जस्तै एसिड अट्याककै विषयमा केन्द्रीकृत भएर जुन तपाईले सर्भाइभर्सहरुलाई चाहिँ डाइरेक्टली भेट्ने उहाँहरुलाई सहयोग गर्ने कामहरु गर्नु भएको छ यो चाहिँ लाइक कहिलेदेखि चाहिँ तपाईलाई इग्नाइट भयो यो चाहिँ के कारणले चाहिँ तपाईलाई लाग्यो कि यही उहाँहरुलाई नै एकदमै तपाईले मद्दत गर्नुपर्छ तपाईसँग अघि सर्नुपर्छ भनेर किनभने nobody else अथवा अरु धेरै जना हुनुहुन्न के यसरी सहयोग गरेर अगाडि आउने सो केले चाहिँ तपाईलाई हिट गर्यो दाइ I'm just a very soft person. I'm a father of 3 daughters. मैले संगीता मगरको अनुहार देखेपछि I always call it a live nightmare. किनभने it is not a science fiction movie. जुन अनुहार मैले देखेँ त्यो सायद वर्ल्डको बेस्ट मेकअप आर्टिस्टलाई पनि त्यो पीडा झल्काउने अनुहार बनाउन गाह्रो होला I couldn't sleep. ल मैले उहाँहरुको फ्यामिलीको लाचारीपन देखेँ हैन जुन ब्याकग्राउन्डबाट उहाँहरु हुनुहुन्थ्यो आर्थिक कमजोरीहरु देखेँ सो बेसिकली के भने सहयोग गर्ने क्रममा संगीतासँग सीमासँग एउटा अनौठो रिलेशनशिप भयो एउटा अभिभावकको र एउटा चेलीको सो इट वेन्ट अन एन्ड अन र अहिले द लेटेस्ट वान इज पवित्रा कार्की मेरो गुनासो कहाँ छ भने म त्यो खाटमा छेउमा उभिएर सबैलाई सहयोग गरिरहेको छु हरेक चोटी के प्रार्थना गर्छु भने यो अन्तिम होस् तर दुर्भाग्यपूर्ण म त्यही उभिएको छु खाटमा सुतेको अनुहार मात्रै फेरिएको छ एन्ड आई थिंक आई मेड अप माई माइन्ड जबसम्म हामीले अपराधलाई शून्य बनाउन सक्दैनौं तर न्यूनीकरण गर्ने या कम्तीमा सरकारले लापरवाही छोड्ने दिनसम्म म यो अभियानमा लागिरहन्छु एन्ड आई थिंक slowly the government will notice gareko cha and there will be a change. Thank you so much bhai. आजको यो प्यानल डिस्कसनमा चाहिँ हामीले हाम्रो रोल के हो भन्नेमा पनि फोकस गर्छौं। अब चाहिँ म नीतिलाई क्वेशन सोध्न चाहन्छु। नीति जस्तै उनीहरुलाई के कुरामा उनीहरुलाई चाहिँ सीमा र संगीताको जुन एसिड अट्याकको केस थियो त्यो पछाडि चाहिँ एकदमै धेरै इग्नाइट भएको भनौँ न हिट गरेको भन्ने कुरा आयो र नीतिलाई पनि पछिल्लो समय यसरी लागिरहँदाखेरि चाहिँ अलिकति सरप्राइजिङ चाहिँ धेरैजनालाई के भएको थियो भनेदेखि आवाजहरू जेनरली रूपमा उठाइरहनु त स्वाभाविक हो तर यति कडा रूपमा यति फरवर्ड आएर उठाउने चाहिँ केले चाहिँ उसलाई मोटिभेट गर्यो त भन्ने प्रश्नहरू आइ पनि रहेको छ मेरो पनि यो एउटा फर्स्ट प्रश्न चाहिँ नीतिलाई छ कि नीतिलाई के कारणले चाहिँ एसिड अट्याक विषयमा चाहिँ एकदम सशक्त भएर बोल्नुपर्छ भन्ने लाग्यो सो म फेरि दोहोर्याउ नीति तिम्रो भोइस एकदम ब्रेक भइराछ आम सो सरी अहिले आइराछ मैले मात्रै हो कि अरूहरुको पनि त्यही आइरा हो it's breaking हो इन्टरनेटको चाहिँ फुल अब पनि ब्रेक भइरहेछ व्हाट शुड आई डु ब्रेक चाहिँ हैन बट अलिकति साउन्डहरु आइराछ डिस्टर्बिङ साउन्ड्सहरु बट इट्स ओके सो आई थिंक यु मीन मलाई चाहिँ के कुराले गर्दा म मोटिभेट भएको यो एसिड अट्याक केस को बारेमा पब्लिकली यसरी कुरा गर्नको लागि भन्ने क्वेशन हो यो हजुर नीति करिब 5 वर्ष जस्तो अगाडिको कुरा हो म भर्खर ब्याचलर्स गरिरहेको थिएँ र कुनै एउटा अनलाइन न्यूज पोर्टल पढिरहेको बेला मैले बसन्तपुरमा 2 जना 16 वर्षको केटी ट्युसन सेन्टरमा गइरहेको बेलामा एसिड अट्याक भयो भन्ने कुरा थाहा पाएँ हैन
त्यो आर्टिकल पढेँ र त्यति बेलासम्म पनि म पनि भर्खर त्यति बेला कति 20 वर्ष त थिएँ र त्यति बेलासम्म मलाई एसिड अट्याक भनेको के हो र यसको कन्सिक्वेन्सेस कस्तो हुन्छ भन्ने डिटेल वेमा थाहा छैन। हुन त सुन्दै आएको कुरा हो एसिड अट्याक केसेस इन इन्डिया एन्ड बाङ्लादेश, तर नेपालमा पनि यस्तो केसेस प्रिभेल हुन्छ भन्ने कुरा चाहिँ कमै सुनिन्थ्यो होइन। र मेरो एकजना साथी हुनुहुन्थ्यो, उहाँले चाहिँ सीमा र सङ्गीतालाई भेटिसक्नु भएको रहेछ र उहाँको थ्रु चाहिँ मैले सङ्गीताको घर बसन्तपुरमै गएर सङ्गीतालाई भेटेँ र द मोमेन्ट आई स हर मलाई कस्तो फिल भयो भने सी वाज नट बोर्न विथ दिस फेस। यस्तो आई थिङ्क नो वान डिजर्भ्स टु हेभ अ लाइफ लाइक दिस, बिकज ऊ कति 16 इयर्स थियो होला, ऊ 16 इयर्स एउटा यसरी जन्मियो हुर्क्यो होइन। र अब यो 16 पछि अब ऊ 16 इयर्स पछि अब उसले अर्कै लाइफ जिउनुपर्छ भन्ने एउटा एक किसिमले एकदमै नराम्रो फिल भएको थियो होइन। अनि द मोमेन्ट आई मेट हर हाम्रो एउटा एकदमै बन्डिङ बन्यो कि एकदम कनेक्सन हुन्छ नि। र म सङ्गीतासँग हुँदा सङ्गीता मसँग हुँदा एकदमै कम्फर्ट फिल हुन्थ्यो र उसले मलाई आफ्नो पीडाहरू सेयर पनि गर्यो र there was this strong empathy, like it was not sympathy, but it was a strong empathy that I felt towards her that really motivated me to guide her, to help her and to encourage her throughout her life. Sadly, also after being recognized in Nepal for being a model and also winning Miss Nepal international title in 2017, I felt like I could actually utilize this platform to aware people about this vicious crime, acid attack, and also at least try my best to eradicate this social stigma for acid attack survivors. That's so nice, Nikki. Thank you so much. Actually, sorry, तपाईँले चाहिँ तपाईँको जुन प्लेटफर्म अथवा तपाईँको जुन नेटवर्क छ, तपाईँको अडियन्सहरूमा कमसेकम आफूले गर्न सक्ने चाहिँ म गर्न चाहन्छु भनेर यु बिन रेजिङ भोइस 5 इयर्सदेखि र यो अझ भोइस चाहिँ अझ धेरै राइज चाहिँ हुनुपर्छ होला, किनभनेदेखि चाहिँ यो हरेक वर्ष दोहोरिरहँदाखेरि चाहिँ एभ्री टाइम भोइस राइज गर्दाखेरि चाहिँ अलिक अपुग भयो कि भन्ने फिलिङ्सहरू चाहिँ आइ पनि रहँदो रहेछ। अब म आफ्नो कुरा गरेँ आई गो टु सुजाता। सुजातासँग चाहिँ मैले जान्न खोजेको चाहिँ हाम्रो लले चाहिँ के भन्छ र एसिड अट्याकको बारेमा, यसलाई कसरी चाहिँ लले चाहिँ व्याख्या गरेको छ सुजाता बहिनी? थ्याङ्क यू सो मच रन्जु दिदी। हाम्रो कानुनमा हेर्दाखेरि चाहिँ धेरै लामो समयसम्म एसिड अट्याकलाई परिभाषा नै नगरेको छ, परिभाषा नै गरेको छैन हाम्रो कानुनले पनि। तर अहिलेको हाम्रो मुलुकी अपराध संहिता 2074मा भने दफा 193 मा एसिड जन्य वस्तुहरूले चाहिँ कसैलाई दली घसी छ्यापी चाहिँ चोट पुर्याउनु हुँदैन भनेर अहिले स्पष्ट व्यवस्था त गरेको छ। एसिड जन्य भनेर यसरी इन्कर्पोरेट गर्नु भनेकै यो चाहिँ अगाडि मुलुकियन 2020 को 9औं संशोधनले पनि एसिड जन्य वस्तु भनेर अगाडि केही परिभाषित त गर्यो। तर अहिलेको हाम्रो मुलुकी अपराध संहितामा चाहिँ 2074 मा यसमा दफा 193 मा स्पष्ट रूपमा तेजाब वा अन्य रासायनिक, जैविक वा विषालु पदार्थ प्रयोग गरी कुरो पार्न नहुने भनेर स्पष्ट रूपमा लेखेको छ। र यसमा सजायको व्यवस्थामा पनि कसुरको प्रकृति हेरेर, सुन्नुस् है, कसुरको प्रकृति हेरेर अनुहार कुरो पारेमा 5 देखि 8 वर्षसम्म कैद र 1 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना, र शरीरको अन्य भागमा परेमा र अन्य अङ्ग कुरो परेमा, कुरो भएमा र शरीरमा पीडा पुगेमा भने त्यस्तो अवस्थामा 3 देखि 5 वर्षसम्म कैद र 50,000 देखि 3 लाख रुपियाँसम्म जरिवाना हुनेछ र जरिवाना बापत पाएको सम्पूर्ण रकम चाहिँ पीडितलाई क्षतिपूर्ति दिनुपर्नेछ भनेर व्यवस्था गरेको छ। तर यसैमा पनि कस्तो अब यहाँनिर हाम्रो एउटा त्यो अनफर्चुनेट कुरा नै भन्नुपर्छ, उजो सरले पनि पटक पटक दोहोऱ्याइरहनु भएको छ, यसरी प्रकृति भन्दा पनि यो त एकदमै सामाजिक अपराध होइन, गम्भीर प्रकृतिको सामाजिक अपराध। तर यसमा पनि 5 देखि 8 वर्षसम्मको जेल सजाय र
यो कसुरको चाहिँ प्रकृति हेरेर सजाय दिनुपर्ने भनेर यस्तो खालको व्यवस्था चाहिँ हाम्रो कानुनले गरेको छ, जो चाहिँ कति पनि न्यायसङ्गत चाहिँ छैन। एज अ ल स्टुडेन्ट भन्दाखेरि पनि यो कुनै पनि हालतमा न्यायसङ्गत छैन भन्ने चाहिँ मेरो बुझाइ छ। थ्याङ्क यू सो मच सुजाता। म यही सन्दर्भलाई लिएर उजलजी भएको ठाउँमै जान्छु। जस्तै तपाईँले चाहिँ एसिड एट्याक सर्भाइभर्सहरूलाई चाहिँ डाइरेक्टली भेट्नु भएको छ होइन, उहाँहरूलाई अस्पतालमा भेट्नु भएको छ, त्यस पछाडि उहाँहरूको कयौँ जीवनका पुनर्स्थापना गर्ने कुराहरूमा सहयोग पुर्याउँदै आउनु भएको छ। सो त्यो डिरेक्टली भेट्दाखेरिको जस्तो आभास हुन्छ, उहाँहरूको अभिभावकको जुन आफ्नो अनुभव हुन्छ, आफ्नो नजिकैको मान्छेले आफ्नो छोरीलाई अथवा आफ्नो छोरालाई चाहिँ एसिड लागेको छ भन्ने, त्यो चाहिँ कुन रूपले व्यक्त भएको तपाईँले पाउनु भएको छ र कानुनले चाहिँ मुख्य गरी कुरूपता अथवा कति कुरूप पार्यो त त्यति सजाय दिने भन्ने हिसाबले बोलेको जस्तो छ, यो चाहिँ कति जस्टिफाई हुने रहेछ उजललाई? सिम्पली जब यहाँले कानुन पढ्नुहुन्छ मलाई त्यो शब्दहरूमा विरोध छ, किनभने एसिड आक्रमणलाई अधिकांश नेपाली समाजले, ल मेकर्सले, जुडिसियल सिस्टमले र प्रहरीले यसलाई चाहिँ फिजिकल पेनको रूपमा लेखेको प्रष्ट हाम्रो शब्दहरूले देखिन्छ। कुरूपता या अङ्गमा एसिड अट्याकको पेन, what you see on the outside, जुन हामीले फिजिकली देख्छौँ, त्यो भन्दा धेरै ठुलो पेन हृदयमा, मस्तिष्कमा र उसको आत्मबलमा पर्छ। त्यसैले मैले सुरुवाती क्रमदेखि एउटा चीज केमा विरोध गरेको छु भने आक्रमणकारीले आक्रमण गर्दाखेरि उसको उद्देश्य ज्यान मार्ने नै हो, किनभने त्यो एसिड कहाँ पर्छ भन्ने कुरा अपराधीलाई थाहा हुँदैन। अब जेनी खड्काको केस म यहाँ भनिदिन्छु एउटा एज अ एक्जाम्पल। 18 महिना 2 वर्षपछि अदालतले घाउचोटको विवरण सरकारी अस्पतालबाट लिएर आउनुहोस् भन्छ। मैले कल्पना गरेको थिएन कि मेरो जीवनकालमा मैले आँखाको आइलिडै पग्लेको कहिले देखौँला, कानै पुरा बेपत्ता हुने गरेर कसैको त्यो अवस्था देखौँला, गालाको छाला पग्लेर छातीमा पुगेको देखौँला, चेस्टको निप्पल नाइटोमा पुगेको कहिले देखौँला भनेर मैले कल्पना पनि गरेको थिइनँ। आज नेपालको कानुनसम्म म किन लडाइँ गरिरहेको, ल मेकर्स कहाँ किन गइरहेको भने जुन शब्द त्यहाँ लेखिएको छ इट क्लियरली डिफाइन्स कि नेपालको ल मेकर्सले एसिड अट्याकलाई केवल एउटा फिजिकल पेनको रूपमा मात्रै लिएको हुनाले त्यो कुरूप भन्ने शब्द प्रयोग भएको हो। मेरो यसमा ठुलो आपत्ति छ, किनभने त्यो एउटा व्यक्तिमाथि छ्यापिएको तेजाबले उसको शाखा सन्तानको जीवन डिस्टर्ब हुन्छ र एभ्री डे अफ देयर लाइफ दे हैव टु लिभ विथ अ न्यू आइडेन्टिटी। एभ्री डे अफ देयर लाइफ वन्स दे गो आउट अफ देयर डोर मान्छेले स्टेयर गरेको हेर्नुपर्छ, किनभने द स्याड पार्ट अबाउट एसिड अट्याक इज इट लिभ्स भेरी भेरी पर्मानेन्ट र एकदम प्रत्यक्ष देखिने स्कारहरू छोडेको हुन्छ। त्यसैले जबसम्म हाम्रो ल मेकर्सले अर्को एउटा गल्ती हामी कहाँ के भयो भने सुरुवाती क्रममा तेजाब आक्रमणलाई जेन्डर क्राइमको रूपमा लियो। मैले यो चीजमा धेरै ठुलो विरोध गरेको थिएँ, किनभने इट इज योर मंडे फर मेन्टल हेल्थ। This crime is committed by people just who mentally they are sick. It can be a man, it can be a woman. Of course, victims there is just a women because in United Kingdoms there are more men victims than women. So do you call it a man's crime? No. जस्तो आज राजाराम थापा हुनुहुन्छ, हाम्रो चितवनको भाइ हुनुहुन्छ, रौतहटको दाइ हुनुहुन्छ, there are a lot of men. The only reason is हामीलाई यो publicity हुँदैन मिडियामा. When it is women, it is very easy to publicize, किनभने नेपाली समुदायमा हामीले तेजाब आक्रमणलाई लभ हेट ट्रेजेडी को क्राइम भनेर प्रस्तुत गरेका छौं। यो लभ हेट ट्रायंगल होइन। We are trying to justify a man's crime.
we are a male dominant society and the man always is right भन्ने चीज यो जस्टिस सिस्टममा पनि देखिएको छ, यसको सेन्टेन्सिङमा पनि देखिएको छ, मिडिया कभरेजमा पनि देखिएको छ. So I completely disagree with this because I have gone through the pain. मैले मान्छेलाई भन्ने गरेको छु, संगीता मगरको बुवा आमाले एउटा संगीता मगर देख्नुभयो, सीमा बस्नेतको बुवा आमाले एउटा सीमा बस्नेत देख्नुभयो, जेनी खड्काको सेम, रामराजा थापाको सेम. In my case, I have seen all of them go through that pain. It is so terrible. कुनै शब्द छैन जसमा हामी वर्णन गर्न सक्छौं. 25 गतेको दिन अध्यादेशबाट नयाँ कानुन आउँछ भन्ने मैले आश्वासन पाएको छु. तेजाब आक्रमणको कानुन र तेजाब आक्रमणको सजा जो व्यक्तिले अर्को व्यक्तिलाई आजीवन एउटा पीडा दिन्छ, उसको आइडेन्टिटी चेन्ज गर्छ, त्यो सजाय रेसिप्रोकल हुनुपर्छ र लाइफ सेन्टेन्स भन्दा तल कुनै पनि सेन्टेन्सिङ तेजाब आक्रमण भोगेका चेलीबेटी र भाइहरूप्रति एउटा भद्दा मजाक मात्रै हो. सो माई डिमान्ड स्ट्यान्ड्स कि the sentencing for acid attack has to be nothing but life sentence. उसलाई तपाईको भ्यूज को लागि थ्यांक यू. यो लज के कुरा आको भएर अब म एकचोटी फेरि चाहिँ सुजाता बहिनी भएकै ठाउँमा जान्छु. सुजाता बहिनी जस्तै ओजलाईले पनि भनिरहनु भएको छ कुरा र लेटली पनि हाम्रो संसदको एउटा समितिबाट चाहिँ ती सल्लाह सुझावहरू चाहिँ सरकारलाई प्रस्ताव गरेको छ. त्यो विषयमा अलिकति खुलाएर यहाँ बताइदिनुस् न. I think Sujata बहिनीको चाहिँ कटिएको छ. So okay, सुजातालाई हामी फेरि पनि जोड्छौँ. I'll go to नीति. उसो भए नीति जस्तै उजुल दाइले नै भन्नुभएको कुरामा चाहिँ एउटा त यो एसिड अट्याकलाई चाहिँ मुख्य गरी खुट्टा र फिजिकल पेनसँग बढी लले जोडेको छ भन्ने कुरा आयो र ल पनि इनफ भएन, रेसिप्रोकल नै हुनुपर्छ भन्ने कुरा पनि गर्नुभयो उजुल दाइले. त्यो सँगसँगै चाहिँ एउटा चाहिँ भिक्टिम सर्भाइभर होइन, सर्भाइभर पनि भयो, भिक्टिम पनि भयो, उसलाई चाहिँ फेरि पनि सोसाइटीमा अथवा आफ्नो कम्युनिटीमा बेस हुनलाई चाहिँ कति समस्याहरू चाहिँ आइरहने भयो. जस्तै उसको फेस भ्याल्युले गर्दाखेरि उसलाई जब पाउनलाई समस्यादेखि लिएर एभ्री डे कसै न कसैको कमेन्ट्स क्रिटिसिजम्सहरू बिना कारण चाहिँ आफूले भोगिरहनु पर्यो. त्यो साइकोलोजिकल्ली उसलाई चाहिँ एकदम तनावग्रस्त बनाइरहने कामहरू पनि हुने भयो अथवा त्यो हुन्छ कि भन्ने हाम्रो असम्पसन पनि भयो. सो यस्तो कुराहरू आइरहँदाखेरि चाहिँ एउटा चाहिँ लमा के इनफ छैन र लमा के एड गर्नुपर्छ जस्तो लाग्छ नीतिलाई. अर्को चाहिँ एज अ मेम्बर अफ सोसाइटी, यही सोसाइटी नेप्ली सोसाइटी हाम्रो चाहिँ रोल के हुन्छ र हामीले चाहिँ के गर्ने त. सर्भाइभर्सहरूलाई चाहिँ अलिकति होइन, सर्भाइभर्सहरूलाई चाहिँ पहिलाकै जस्तो अथवा त्योभन्दा अझ राम्रो गरी चाहिँ रिस्टाब्लिस गर्नको लागि हाम्रो रोल्स चाहिँ के हुने त. हजुर, ल म भन्दा पनि आइम स्योर उज्जवलजी र सुजाताजीलाई धेरै थाहा होला होइन, तर एज एन एडभोकेट फर एसिड अट्याक केसेस इन नेपाल आई फिल यो पर्पेट्रेटर्सहरूलाई चाहिँ लाइफ इम्प्रिजनमेन्टै हुनुपर्छ जस्तो लाग्छ होइन. बिकज अब जस्तै देयर वाज दिस केस, हाम्रो एकजना बहिनी हुनुहुन्छ, उहाँको पर्पेट्रेटर जसले एसिड फ्याक्नुभयो उहाँको हस्बेन्ड हो, अनि जेलबाट आएर म त्यसलाई जानेको छु भन्नुहुन्छ. अब प्रिजनमा लग्यो पनि 10 इयर्स लग्यो पनि 5 इयर्स लग्यो पनि त्यो गिल्टी नै छैन भने, त्यो डरै छैन भने त के काम होइन जेलमा गएको. सो एक किसिमको यस्तो रुल्स एन्ड रेगुलेसन पोलिसी आउनु पर्यो कि मान्छेहरूलाई डर होस् कि मैले यो क्राइम गरेँ भने मलाई चाहिँ लाइफभरि दुःख हुन्छ भनी त्यो एउटा किसिमको डर भयो भने
त्यस्तो चाहिँ गभर्मेन्टले कुनै रुल इम्पोज गर्नुपर्छ जस्तो लाग्छ होइन। र सोसाइटी वाइज चाहिँ आई थिङ्क एउटा एसिड अट्याक सर्भाइभर बाटोमा हिँड्दाखेरि पनि मान्छेहरूले उसलाई एक्सेप्ट सिक्नु पर्यो कि कतिपय चाहिँ अब इट्स अ ह्युमन नेचर होइन। अब बाटोमा कोही एसिड अट्याक सर्भाइभरलाई देख्यौँ भने सायद धेरैजनाले ला के भएको भनेर त्यो उत्सुक भएर हिँड्नुहुन्छ अथवा अब भनेर डराउनुहुन्छ। त्यो चाहिँ गर्नु भएन जस्तो लाग्छ। वी निड टु बी वेल अवेयर एन्ड एजुकेट द्याट यु नो इभन दे हेभ फिलिङ्स। अनि उहाँहरूको गल्ती होइन त्यो, अनफर्चुनेटली त्यो इन्सिडेन्ट भयो, तर हामीले चाहिँ एक्सेप्ट गर्नुपर्छ एज अ सोसाइटी जस्तो लाग्छ। र साथै मी बिङ अ मोडल एन्ड अ ब्युटी पेजेन्ट विनर होइन, म पनि आफै कहिलेकाहीँ एकदम विचारमा पर्छु कि लाइक यो सोसाइटीले जुन ब्युटी स्ट्यान्डर्ड भनेर डेफिनेसन दिएको छ कि एउटा हुन्छ नि डेफिनेसन ब्युटी स्ट्यान्डर्ड भनेको के हो र यस्तो हुनुपर्छ यो फिमेल मेल होइन, त्यो चाहिँ आई थिङ्क वी निड टु रिकन्सिडर दिस डेफिनेसन अफ द वर्ड ब्युटी। अब being a model, we do photo shoots, we take pictures and then we post it on social media and everyone is commenting so beautiful, so pretty. म पनि लाइक मलाई नै आफै कस्तो नराम्रो लाग्छ कि लाइक am I being a part of this जस्तो लाग्थ्यो कि मलाई। there was this phase in my life होइन, अनि म नि आफै के गरिरहेको छु मैले जस्तो भएको थियो कि। सो me individually and I think the overall society, we need to reconsider the definition of beauty standards जस्तो लाग्छ and accept them. Of course, I think we also need to provide them job opportunities because प्राय acid attack survivorsहरूलाई एकदमै गाह्रो हुन्छ job पाउनको लागि, because we as a society, like, unfortunate but we don't accept them होइन। I think we need to encourage them and give them platform where they can improve themselves, they can progress and have a personal safety security हुनुपर्छ जस्तो लाग्छ। Thank you so much नीति। नीतिले कस्तो राम्रो र भ्यालिड पोइन्ट उठाउनु भएको छ यहाँ। एउटा चाहिँ यो ब्युटीको डेफिनेसन नै रिकन्सिडर गर्नुपर्छ र अहिलेसम्म चाहिँ यो राम्री छ यो नराम्री छ भन्ने जुन हिसाबको आउँछ नि, एकदम सरल भनौँ अथवा एकदम पितो भनौँ, त्यो चाहिँ एक्जिस्ट गर्छ सोसाइटीमा भन्ने चाहिँ हामीले एक्सेप्ट पनि गर्नुपर्छ होला। म अब फेरि उज्जवलजी भाषा एकचोटि ब्याक गएर सुजाता भाषा सुजाता भएको ठाउँमा आउँछु। उज्जवलजी जस्तै नीतिले अहिले भर्खर एकदम मिठो कुरा कि यो ब्युटीको चाहिँ रिकन्सिडर हुनुपर्छ भन्ने कुरा, र नेपाली समाज चाहिँ धेरै हद होइन, यो पितृसत्तात्मक समाज नै हो र यसको संरचनाहरूमा पनि पितृसत्ताको चाहिँ त्यो एउटा स्मेल चाहिँ आइरहन्छ होइन। र कति एसिड अट्याक केसेसहरू चाहिँ मेजोरिटी चाहिँ फिमेललाई गराएछ मेलले, र त्यसको चाहिँ पुलिसले अनुसन्धान गर्दा कारण बताउँदाखेरि चाहिँ उसले चाहिँ मानिन, मसँग आउन मानिन, मैले भनेको कुरा मानिन, म त म्यान हो, मलाई नो भन्ने त चान्सै छैन, मैले नो सुन्ने नै होइन भनेको पर्सेप्सन भन्ने भ्यू एउटा ठाउँमा छ। अर्को चाहिँ तैँले त राम्रै छस् भनेर घमण्ड देखाएको, तेरो त्यो राम्रोपनालाई चाहिँ एसिड छर्केर नराम्रो बनाइदिन्छु भन्ने पनि आएको छ। सो यो भनिरहँदाखेरि चाहिँ यस्तो भ्युजले चाहिँ उनीहरूलाई अपराधतिर ढकिरहेको एउटा छ, अर्को चाहिँ अपराधिक मानसिकतै छ होइन। सो यो कुराहरूलाई नै कन्सिडर गर्दाखेरि चाहिँ यो चाहिँ पितृसत्ता चरम पितृसत्ताको चाहिँ हमला हो जस्तो तपाईँलाई लाग्छ या लाग्दैन? हेर्नुहोस्, यो जुन समाजको भ्यू छ नि, यो भ्यू क्रिएट गर्ने मिडिया। हेर्नुहोस्, म सुरुको दिनदेखि के भनिरहेको छु भने एसिड अट्याक जस्तो क्राइमलाई जस्टिफाई गर्ने आवश्यकता छैन। हामीले केरकारको सिलसिलामा प्रहरीले के सोध्नु पर्यो भने यो तेजाब आक्रमण यहाँले गरेको हो कि होइन, उसले स्वीकार छ भने त्यसको कारणको खोजी हाम्रो चाहिँ मरमसला भर्ने अभियान मात्रै हो न्यूज। यदि अदालतमा र प्रहरीमा उसले तेजाब आक्रमण स्वीकार छ भने त्यसको
जस्टिफिकेसनको प्रोसेस ती बन्द हुनुपर्छ र सेन्टेन्सिङपट्टि जानुपर्छ। जस्तो आज रामराजा थापा 3 महिनाको बच्चा लिएर आफू र उहाँको श्रीमती एउटै बेडमा सुतेको मान्छेलाई राति 12 बजे अकर्डिङ टु रामराजा थापा उहाँको वाइफ इज द अक्युज्ड, राति 12 बजे हस्बेन्ड वाइफ एउटा बेडमा सुत्दाखेरि वाइफले खनाइदियो। के रिजन खोज्ने? इज इट डोमेस्टिक भाइलेन्स? व्हाट इज द रिजन? त्यस्तै जेनी खड्कालाई उहाँको सो कल्ड भूतपूर्व श्रीमानले खनाइदियो। हाम्रो महर्जन भाइलाई चितवनमा छेउको छिमेकीले वाइफाई को पासवर्ड माग्दाखेरि नदिँदा खनाइदियो। हामीले व्हाई आर्न्ट वी हाइलाइटिङ दिस केसेस? हाम्रो समाज कस्तो छ भने we want to hear the love hate triangle, we want to hear all these things. त्यही चीजमा मिडियाले पस्केको। म आज सोध्छु महर्जन भाइको चितवनमा दुईटै पुरुष हो, छ्याप्ने पनि पुरुष पीडित पनि पुरुष। किन छ्यापेको भन्दाखेरि वाइफाई को पासवर्ड नदिएर। कहीँ सुन्नुभयो न्यूजमा? बिक्री हुँदैन। मुस्कान खातुनको केसमा पहिलो न्यूज आउँदाखेरि के आयो भने 14 वर्ष बालिकाले प्रेम प्रस्ताव अस्वीकार गरेर भनेर आयो। मैले त्यो पत्रकार मित्रलाई वीरगञ्ज फोन गरेँ र के भने भाइलाई सायद यो देशको नियम राम्ररी थाहा रहेन रहेछ। 14 वर्षको बालिकालाई प्रेम प्रस्ताव गर्नु पनि अपराध हो। तेनाले कृपया यो शब्द मेटाउनुस्। तेनाले मुस्कान खातुन हेर्नुस्, यो देशमा के भइरहेछ भने मेन केसेस डोन्ट सेल। तेनाले मिडियामा आउँदै आउँदैन, आए पनि आकल झुकल आउँछ हैन। वुमेन केसमा इट इज द फियर फ्याक्टर। जुन एउटा क्रिमिनलले फियर, जुन यहाँ आज हामीले कुरा गर्यौं त राम्री छस् तेरो अनुहार बिगार्दिन्छु तैले मैले भने मानिनस्। वी क्रिएटेड द फियर इन द सोसाइटी। व्हाई कान्ट वी जस्ट से यो व्यक्तिले तेजाब फाल्यो, he is unsuitable to live in our society, he must be sentenced to whatever the law of Nepal says. Why are we trying to find reasons for acid attack? Are we making a film? No, we are not. This is reality. यो साइन्स फिक्सन होइन। त्यो जलेको अनुहार यथार्थ हो। त्यो जडेको मस्तिष्क। आज मात्रै मैले फेसबुकमा एउटा स्टेटस लेखेको थिएँ, अति सुन्दर मन कोमल र सफा भएका यी व्यक्तिहरू भनेर मैले तेजाब आक्रमणका सर्भाइभरहरूसँग बिताएको पलका फोटोहरू हालेर यी व्यक्तिहरूसँग समय बिताउँदा बिताउँदै शारीरिक रूपमा सौन्दर्य भएको तर कुरूप मन भएको मान्छेसँग टाढा बस्न मन लाग्यो भनेर लेखेको छु। You have to understand the human being. You have to look through them. You cannot make a judgment. It is like trying to find out which book is nice by looking at the cover. जुन इंग्लिशमा कहावतै छ, do not judge a book by its cover. So whether it is on the beauty side or the beautyless side, we are making judgments by looking at the cover. So I think what we have to understand is we have to place this crime in a much bigger psychologically and mentally disturbed crime. We cannot keep putting it. यो लभ ट्रेजेडी होइन, त्यो मान्छेको मैले त सधैँ भन्ने गरेको छु, जो सर्भाइभरहरू हुनुहुन्छ या भिक्टिम हुनुहुन्छ उहाँहरूको यसमा गल्ती नै छैन। गल्ती कहाँ भयो भने उहाँहरूको जीवनमा कुनै कालखण्डमा या कुनै बेलामा एउटा मानसिक सन्तुलन बिग्रेको व्यक्ति पनि उहाँहरूको जीवनमा परिचय हुन पुगेछ। उहाँको गल्ती त्यति हो। त्यसलाई हामीले बोयफ्रेन्डको नाम दिन छोडौं, श्रीमानको नाम दिन छोडौं, श्रीमतीको नाम दिन छोडौं। यो सम्बन्ध होइन। यो मेन्टली there is something wrong with this criminal। र मैले नेपाल सरकारलाई यो पनि भनेको छु कि क्रिमिनालिटी को माइन्डसेट को पनि हामीले साइकियाट्रिक डिभिजनहरूलाई लगाएर let's do their brain study as to what do these people go through, and it is happening with men and women. So it is, beauty lies in the eyes of the beholder. As far as I am concerned, last 6 years, the most beautiful people and the most warm-hearted people I've ever met are the survivors of acid attack, and I'm proud that they're so beautiful people. Thank you. Thank you again, Wuzalai.
म अब अघि नै यो डिस्कनेक्ट हुनुभन्दा अगाडि सुजाताजीलाई जुन क्वेसन सोधिरहेको थिएँ यो चाहिँ हालै प्रतिनिधि सभाको एउटा समितिले चाहिँ हाम्रो सरकारलाई चाहिँ एउटा सल्लाह सुझाव चाहिँ पठाएको छ। प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिले एसिड आक्रमणसँगै सम्बन्धित कुराहरू चाहिँ यो चाहिँ अलिकति हाइलाइट गरिदिनलाई चाहिँ म सुजाताजीलाई रिक्वेस्ट गर्छु। यसमा चाहिँ खासमा एसिड जन्य एसिडको यो जुन आक्रमण छ यो चाहिँ गम्भीर अपराध हो र यसमा चाहिँ कडाई हुनुपर्छ। एसिड को मेन यो कारण चाहिँ के हो त? एसिड आक्रमणहरू यसरी किन बढिरहेको छ त? हामीले त्यसको रुट कजमा जाँदाखेरि एसिड पाउँछ नि त। एसिडलाई यति सजिलै बजारमा पाइन्छ कि हामीले अन्य खाद्य वस्तुहरू जस्तै यसलाई पनि किन्न सक्छौँ क्या। त्यसैले अब एसिड नै पाइएन भने त त्यो एसिड जन्य आक्रमणहरू त कम हुन जान्छ नि त। हो त्यसैले एसिड जन्य वस्तुको नियमनमा यसको बिक्री वितरणमा चाहिँ नियमन हुनुपर्छ। यसको कसले यसको बेच्दैछ त? यसको किन यो कति कारणले चाहिँ एसिड जन्य पदार्थहरू चाहिँ बेचिँदैछ त भन्ने कुराहरूको स्पेशल निगरानी हुनुपर्छ। त्यस्ता एसिड जन्य वस्तुहरूको नियमन र कसले किन्दैछ भन्ने विषयमा पनि यसको निगरानी हुनुपर्छ। र साथै यसमा चाहिँ अर्को पनि के महत्त्वपूर्ण कुरा छ भने एसिड जन्य यो एसिड आक्रमणमा परिसकेपछि चाहिँ उहाँहरूलाई कानुनी कुनै कडा सजाय छैन नि त। हो त्यस्तो सजायहरू पनि सजायमा चाहिँ कडा गर्नुपर्छ भन्ने खालको चाहिँ प्रतिवेदन अथवा भनौँ उहाँहरूको चाहिँ बैठकको डिसिजन थियो। सुजाताजीलाई नै फेरि एउटा प्रश्न, जस्तै यसमा चाहिँ मूर्त रूपले चाहिँ जीवनभर जेल सजाय हुनुपर्छ अथवा यो हुनुपर्छ भनेर सिफारिस गरिएको छ या अमूर्त नै छ? यसमा चाहिँ गर्नुपर्छ भनेर भनिएको छ दिदी। हजुर। अनि अघि जस्तै उज्जवलजीले उठाउनु भएको कुरा यो आपराधिक मानसिकता विषयमा चाहिँ शोध अथवा रिसर्च गर्नुपर्छ भन्ने विषयमा चाहिँ अहिलेसम्म छलफलमा आएको कुराहरू छ त? सरी दिदी बुझिन मैले। आपराधिक मानसिकता क्रिमिनल्सहरूलाई नै यो किन चाहिँ भइरहेछ त वाइ भन्ने रुट कजमा जान खोज्दाखेरि चाहिँ एउटा एसिडहरूको चाहिँ सहज बिक्री वितरण कुरा आयो, सहज बिक्री वितरण भइरहेछ त्यही भएर उनीहरूले त्यही चाहिँ युज गरिरहेछन् भन्ने कुरा आयो होइन। अब पछि आपराधिक मानसिकताले त एसिड पाएन भनेदेखि चक्कु पाउन सक्छ, धारिलो कुनै कुराहरू पाउन सक्छ। सो आपराधिक मानसिकताकै विषयमा चाहिँ अब हामीले चाहिँ अध्ययन गर्नुपर्छ। हामीले चाहिँ उहाँहरूलाई पनि जस्तै काम हुने जस्तै मेन्टली चाहिँ उहाँहरूलाई कसरी शान्त बनाउने त, कसरी अलिकति सभ्य बनाउने त भन्ने विषयमा जानुपर्छ भन्ने रूपमा हाम्रो स्टेट ले कहिले डिस्कस गरेको अथवा त्यस्तो केही भएको केही आइडिया छ त? त्यस्तो त अब हाम्रोमा एकैचोटि कस्तो हुन्छ भने रुटदेखि जानुपर्छ नि त। हाम्रो प्यारेन्टिङ कसरी भइरहेछ यावत कुराहरू हामी बच्चादेखि के संस्कार सिकिरहेछौँ त हो त्यहाँदेखि जानुपर्ने हुन्छ नि त यसमा त। तर हाम्रो स्टेटबाट चाहिँ मैले कङ्क्रिट रूपमा भन्नुपर्दाखेरि यस्तो खालको कुराहरू चाहिँ कसरी हामीले चाहिँ कसैको पनि क्रिमिनल माइन्ड छ नि जुन मेन्स भन्छ हामीले त्यसलाई मेन्टल एलिमेन्ट भन्छ होइन। कुनै पनि क्राइम गर्नलाई फिजिकल र मेन्टल एलिमेन्ट चाहिँ आवश्यक हुन्छ भनेको छ। तर यसरी मेन्टल एलिमेन्टलाई रिसर्च गरेर किन यस्तो घटनाहरू हुने गरेको छ त भनेर र त्यसको रुट कजमा जाने चाहिँ मलाई खासै आइडिया भएन दिदी। सायद छैन होला मेरो विचारमा, मलाई चाहिँ थाहा भएन है। थ्याङ्क यू सो मच सुजाताजी। जस्तै यसमै तपाईँले पनि एउटा इम्पोर्टेन्ट कुरा चाहिँ प्यारेन्टिङको सोसलाइजेसनको कुरा पनि उठाउनु भयो र म यसमै पनि थोरै नीतिको भ्युज पनि जान्न चाहन्छु। जस्तै हाम्रो सोसलाइजेसन प्रोसेसमै त्यस्तो केही छ जसले गर्दाखेरि चाहिँ हामी एक्सेप्ट गर्न नसकिने अथवा भएको कुरा चाहिँ अथवा हामीले हो भनेको कुरा चाहिँ हामीलाई चाहिहाल्ने यस्तो केही अथवा जेन्डर्समै जाँदाखेरि जस्तै अघि उज्जवलजीले त यसलाई जेन्डरको खोल उडाएर जस्टिफाई गर्ने कोसिस नगरौँ, यसलाई प्याट्रिआर्कीको खोल उडाएर जस्टिफाई गर्ने कोसिस नै नगरौँ। द्याट्स अ क्राइम, द्याट्स अ हिनियस क्राइम। अनि यसलाई चाहिँ कसरी किन चाहिँ क्राइम भइरहेछ त क्रिमिनल साइकाट्रीतिर चाहिँ खोज्नुपर्छ भन्ने कुरा नि जानुभयो, विच इज इम्पोर्टेन्ट एज वेल, भ्यालिड एज वेल। र सँगसँगै सोसलाइजेसनमै केही कुराहरू चाहिँ
हामीले एडिट गर्नुपर्ने अथवा फेरि एकचोटि पुनः परिभाषा जस्तै अघि नीतिले ब्युटीको चाहिँ रिकन्सिडर गर्नुपर्ने भनेको जस्तै कुरामा चाहिँ नीतिको केही भ्युज छ कि? Niti, unmute. Sorry, I didn't realize. So you acid attack गर्छु भनेर यो पर्पेट्रेटरले सोध्छ नि, I think it is because he or she wants to take revenge, you know. It could be in be it any reason, but it also depends on person's personality, which हैन किनभने कोही मान्छे एकदमै रिसाउँछ होला हैन, तर त्यो मान्छे रिसाए पनि आर्ट हुँदैन त्यस्तो गर्नुको लागि। कोही मान्छे चाहिँ रिसाएर म यसलाई मार्छु, यसलाई यो गर्छु त्यो गर्छु भनेर एक्सन ओरिएन्टेड पनि हुन्छ। अब यस्तो मान्छेहरूको पर्सनालिटी डिसअर्डर पनि हो एउटा, र अर्को चाहिँ अब ऊ कुन इन्भाइरोमेन्टमा हुर्क्यो हैन, उसको फ्यामिलीमा मेबी उसलाई कोहीले केही रोकेन होला, पहिला पनि धेरै नराम्रो कामहरू गरेको थियो तर कोहीले पनि उसलाई स्टप गरेन होला, अथवा कोहीले मोटिभेट गर्यो होला अझै हुन्छ नि यो नराम्रो काम भए पनि ठिकै छ भनेर चुप लागेर बस्यो। यस्तो यस्तो सर्कमस्टान्सेसले पनि मान्छेहरूलाई त्यो कन्फिडेन्स दिन्छ कि म जे गर्दा पनि हुन्छ। सो यस्तो चाहिँ अब family भित्र नै if someone is doing wrong, then I think that it's up to family members or parents or even siblings or friends to take a responsibility of not letting the person go in a wrong track. Yeah, thank you so much, Niti. Yeah, नीतिले पनि अहिले उठाउनु भएको कुरामा जस्तै कन्फिडेन्सको उठाउनु भयो नि, जस्तै पहिलेदेखि केही गलत गरिरहँदाखेरि कति कन्फिडेन्स थियो, त्यो कन्फिडेन्सलाई चाहिँ ब्यारियरको रूपमा क्रिएट गर्नलाई केही गरिएन अथवा कसैले इन्टरभेन गरेन भनेदेखि पनि यो कुरा आउँछ भन्ने कुरा एउटा चाहिँ अब यो क्राइम गर्नेको पर्सपेक्टिभबाट कसैले रोकेन, उसको सोसियलाइजेसन प्यारेन्टिङ कस्तो भयो भन्ने कुरा आयो होइन। अर्को चाहिँ इन्टरभेन्सन चाहिँ हजुर यु वान्ट टु एड मी? सरी I think उसको त्यो अब त्यो त्यही मान्छेको लाइक उसको अब ब्याकग्राउन्ड ऊ कसरी हुर्क्यो हैन, उसको पुरानो एक्सपिरियन्सेसहरू जुन अब पेनफुल थियो होला, एग्नी हुन्छ नि, एग्रेसिभनेसहरू पनि उसको पास्ट एक्सपिरियन्सले पनि उसलाई त्यो फाउन्डेसन बनाउँछ जस्तो लाग्छ कि कुनै पनि मान्छेको हुन्छ नि पहिला के भयो उसको लाइफमा र उसको सोचाइ कसरी बिल्डअप भयो, उसको फाउन्डेसन एज अ पर्सन, उसको पर्सनालिटी कसरी बन्यो, त्यो सबै त्यो बच्चैदेखि हुन्छ नि, त्यो एक्सपिरियन्सहरूले पनि बनाउँछ जस्तो लाग्छ। I totally agree नीति। यसमा चाहिँ म चाहिँ मेन्टल हेल्थकै एडभोकेट भएको भएर पनि यसमा धेरै रिलेट पनि गर्न सक्छु कि मेन्टल हेल्थकै कन्डिसन्सहरू पनि कति धेरै चाहिँ त्यो बिल्डअप हुँदै आइरहेको कुराहरूकै कारणले हुन्छ। अनि एट वान टाइम इट हुन्छ नि ब्लास्ट जस्तै कुराहरू पनि हो। अब चाहिँ म उज्जवलजी समक्ष नै जान्छु। उज्जवलजी जस्तै एउटा चाहिँ कन्फिडेन्सकै कुरामा पनि जस्तै अहिले चाहिँ स्टेटको तर्फबाट सर्भाइभर्सहरूले चाहिँ कतिको कन्फिडेन्स पाइरहेछ त? जस्तै स्टेटले गर्नुपर्ने सबै कुराहरू स्टेटले गरिरहेको छ त? लास्ट टाइम मैले इन्टरभ्युज नै हेर्दाखेरि पनि यो हस्पिटल्सहरूलाई स्टेटले चाहिँ उपचार गरिदेऊ भनेर पत्राचार गरेको, तर त्यसमा पनि पूर्ण रूपमा चाहिँ कन्फिडेन्ट नभएको अथवा हेल्प गरेको जस्तो नि देखिएको तर पूर्ण हेल्प नगरेको जस्तो भान आएको कुराहरू पनि आएको थियो। यसको बारेमा अलिकति यहाँ चाहिँ खुलाइदिनुहोस् न। सर्वप्रथम आज आई हेभ टु टेल यु समथिङ जुन मैले कहीँ पनि बोलेको छैन, मेरो मनमा छ सधैँ। आज हामीलाई नेपाली समाजलाई क्रिमिनलले कति बेवकुफ बनायो हामी एकचोटि सबै सोचौँ। हामीले के भन्यौँ, यसको गर्लफ्रेन्ड रहेछ, यसले चिट गरेछ अनि छ्याप्यो, यसको वाइफ रहेछ, यसले यो गरेछ। कसैले त्यो चेलीलाई सोधेको छ आज उसको गल्ती के भन्यो? See how the criminal succeeded in changing the social view. उनले जे बुझाउनु थियो समाजलाई त्यही बुझाइदियो। उनले के बुझाउनु थियो? यो केटी हो, she should stay under me, she should listen to me. आज हामीले के पोर्ट्रे गर्दियौं? Why are we discussing this? Is because the criminal won.
the criminal managed to put their view to the entire society, and the society is just following it. As a hamro child upraising ma problem cha. We are nucleus families. Chora chorile jiddi gareपछि जे पनि हामी दिन तयार छौं. What we don't realize is a child has to learn to accept a no in so many things in life. चाहेको जति सबै चीज हुँदैन. आज मेरो यो नेपालको समाजलाई आज यहाँहरु मार्फत एउटा प्रश्न छ. म तीनटा छोरीको बुवा हुँ. हामी छोरीहरुलाई के भन्छौं? ए बेलुका 7 बजे भन्दा पर चाहिँ बाहिर नबस है भन्छौं. मलाई एउटा काम भन्दिनुस् जुन बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म गर्न सकिदैन. गलत काम. किन हाम्रो मानसिकतामा एउटा चीज के छ भने छोरी मान्छे बाहिर साँझ परेपछि गएपछि चाहिँ नचाहिँदो काम हुन्छ. बिहानदेखि बेलुकासम्म गर्न नसकिने काम के छ? त्यसैले when will our society, when will especially the fathers, we have a very big part to play in especially daughters' lives. Kinabani, I am the man my 3 daughters looks up to. They notice how I treat my wife. They notice how I treat my mother. They notice how my grandfather treats his grandmother. So if you want a safe society, it is high time हामी लोग्ने मान्छेले छोरा मान्छेलाई हुर्काउने तरिकामा परिवर्तन गर्नुस्. चेली या छोरी दबाउन सकिने या सेकेन्ड ग्रेडको सिटिजन होइन. रिलेशनशिपमा a boyfriend, a girlfriend, a husband, a wife has an equal stand भनेर सिकाउन थाल्नु पर्यो. I think the fathers are not playing their part. The fathers have to play a part to educate their daughter and especially to educate their son. र जहाँसम्म अघि यहाँले कुरा गर्नुभयो बालबालिका समितिको, मलाई पनि बोलाइएको थियो. मेरो त्यसमा धेरै ठूलो आपत्ति छ. किनभने नेपाल सरकारले आँखामा छारो हाल्ने काम मात्रै गर्छ. स्वास्थ्य मन्त्रालय 17 वटा अस्पतालको लिस्ट पठायो. शब्द के प्रयोग गरेको छ भने सकेसम्म उपचार गर्ने. हाम्रो नेपाल सरकार यति नालायक छ कि एउटा तेजाब आक्रमण भोगेको चेलीको पूर्ण उपचार भन्न सक्दैन. सकेसम्म उपचार भनेको के? नम्बर 1. नम्बर 2, 17 वटा जुन हामीका अस्पतालको लिस्ट इस्यु भएको छ स्वास्थ्य मन्त्रालयबाट, जम्मा 5 वटा बर्न हस्पिटल सरकारसँग छ. एउटा भेरी अञ्चल अस्पताल, एउटा जनकपुर अञ्चल अस्पताल, वीर हस्पिटल, टिचिङ हस्पिटल र कान्ति बाल अस्पताल. कान्ति सबै बच्चाहरूको लागि मात्रै हो. जनकपुर can do treatment to a certain stage. भेरी can do slightly. त्यसपछि वीर र टिचिङ हो. रमाइलो कुरा के भने जुन स्वास्थ्य मन्त्रालयको 17 वटा अस्पतालको लिस्ट छ त्यसमा टिचिङ हस्पिटलको नामै छैन. वीर हस्पिटलको बर्न वार्डलाई अहिले ट्रमा सेन्टरमा लगिएको हुनाले उहाँहरू पूर्ण रूपमा तेजाब आक्रमण भोगेको चेलीहरूको उपचार गर्न सक्ने अवस्थामै हुनुहुन्न. त्यसैले यो मेरो आपत्ति केमा भने सरकार भएर यस्तो जघन्य र अमानवीय अपराधलाई एउटा खेलवाडको रूपमा लिएर र शब्दको सञ्जालमा हामीलाई भुल्याएर राख्ने हो भने यो अपराध रोकिँदैन. किनभने इट इज अ फाइट बिट्विन जेनरेसन. म 51 इयरको मान्छे, म कस्तो जेनरेसन हुँ भने म न लिबरल हो न म कन्जर्भेटिभ हुँ. हाम्रो शासक वर्ग कन्जर्भेटिभ छ. मेरो अगाडि भएको यहाँ 3 जना जो हुनुहुन्छ प्यानलिस्ट, यहाँहरु लिबरल जेनरेसनको मान्छे हुनुहुन्छ. वी डु नट अन्डरस्ट्यान्ड इच अदर. हामी बुझ्दैनौं. शासकले त्यो लिबरल जेनरेसनको कुरै बुझ्दैन. लिबरल जेनरेसनले शासकको कुरै बुझ्दैन. So this is a fight between generations, and it is so obvious. Kinabani, you all want to live a free life. Having relationship is your choice. Whether I like it or I don't like it, I have to accept your view. So my question to the ruling people of this nation is, generation, they want to lead a liberal life.
The job of a governing body is to provide them security and safe way to lead the life that they want. किनभने संविधानले हामी सबैलाई आफ्नो सोच र आफ्नो विचारले बाँच्ने अधिकार दिएको छ। सो जबसम्म सरकारले झुट बोल्न छोड्दैन, जबसम्म सरकारले आँखोमा छारा हाल्न छोड्दैन, तबसम्म we all have to raise our voice and this heinous crime has to come to an end. Thank you. Thank you so much, Ujjwalji. हामी चाहिँ we're almost at the end of the panel discussion. जहाँ चाहिँ एकदमै यो अहिले मैले लास्टमा चाहिँ हाइलाइट गर्छु के कुराहरू जुन निस्केको छ which we can do it, किनभने acid attack in Nepal and our roles to stop it भन्ने टपिक नै छ। हाम्रो रोल चाहिँ के हुन्छ त स्टप गर्नमा भन्ने, जस्तै गभर्नमेन्टको इन्टरभेन्सनको रोल एउटा हुन्छ, सोसाइटीबाट हामीले आवाज उठाउनु पर्ने एउटा हुन्छ, अथवा आवाज मात्रै नभइकन हामीले घरभित्रै चाल्नुपर्ने कदमहरू पनि हुन सक्छ। म एट द एन्ड समराइज गरेर हाइलाइट पनि गर्छु। अब यो लास्ट क्वेसन नै हो, यो म नीतिजीलाई सोध्न चाहन्छु। जस्तै यतिका कुराहरू आइसके पछाडि र एउटा चाहिँ यो रिडिफाइनिङ ब्युटी चाहिँ मलाई तपाईँले बोल्नु भएको मध्येमा एकदमै हाइलाइट लागेको चाहिँ, तपाईँ त्यही सेक्टरमा हुनु भएको भएर पनि मलाई एकदमै हाइलाइट लागेको होला यो कुरा। यो रिडिफाइनिङ ब्युटीको कुरा तपाईँ आफैले पनि गर्नुहुन्छ होला, गरिरहनु भएको छ पनि होला, र योभन्दा बाहेक चाहिँ अरू के गर्नुपर्छ होला, र हामीले एसिड अट्याकसँग सम्बन्धित कुराहरू अहिले यहाँ गरिरहँदाखेरि चाहिँ तपाईँले के मेसेज दिन चाहनुहुन्छ तपाईँको अडियन्सहरूलाई, फ्यान फलोइङ्सहरूलाई र अरू जसले यो हेरिरहनु भएको छ र तपाईँलाई चिन्नुहुन्छ? Unmute, Diti. Yeah, so I feel everyone, all of us in the society, we should always encourage and push people, push our friends, work colleagues, or anyone we know, and be happy about their progress. हाम्रो सोसाइटी चाहिँ अलिकति कस्तो भयो भने कन्जर्भेटिभ एज वेल एज अरू कोहीले राम्रो गर्यो भने हुन्छ नि अलिकति डा गर्ने टाइपको भयो कि कुनै केसमा। सो मलाई चाहिँ लाग्छ सबैजना पोजिटिभ भएर अझ वेल अवेयर भएर एकअर्काको इमोसन सेन्टिमेन्ट्स रिस्पेक्ट गर्यो भने चाहिँ हाम्रो सोसाइटी धेरै अघि बढ्न सक्छ जस्तो लाग्छ। र एसिड अट्याक सर्भाइभर्सहरूको केसमा आउँदा चाहिँ आई थिङ्क वी अल एज अ सोसाइटी वी निड टु एक्सेप्ट देम एज अ नर्मल पर्सन, एज नर्मल पिपल, होइन, एन्ड empower them so that they can do good in their life by encouraging them, by giving them platforms to succeed in life, so that उहाँहरूलाई ला मलाई एसिड अट्याक भयो सो मेरो फ्युचर छैन वाला फिलिङ चाहिँ नहोस्, हुन्छ नि यो इन्सिडेन्ट भयो तर आई क्यान डु सो मच भन्ने चाहिँ फिल होस् र मैले धेरै कुरा गर्न सक्छु आफ्नो पास्टलाई बिर्सेर भन्ने चाहिँ हामीले इन्करेज गर्नुपर्छ एज अ सोसाइटी जस्तो लाग्छ। र मैले जब सङ्गीता, सीमा, पवित्रा, जेनी र मुस्कानलाई भेटेँ, I just witnessed so much energy and so much positivity in them, होइन। अब if as a society if we don't accept them, then उनीहरूको त्यो energy, उनीहरूको त्यो positivity भएको confidence they might lose someday, होइन। So हामीले चाहिँ we need to push them, we need to encourage them, and we need to be positive about such I mean we need to really be welcoming and be positive about यस्तो इन्सिडेन्ट्सहरू। र I think we need to reconsider this definition of beauty standard and not like उनीहरूलाई चाहिँ त्यो होइन तिमी लाइक नडराएर होइन आई कान्ट सी योर फेस or you have a burnt body भनेर त्यसरी छिछि दूर गर्ने जस्तो त्यस्तो नराम्रो बिहेभियर चाहिँ देखाउनु हुँदैन जस्तो लाग्छ। थ्याङ्क यू सो मच नीति। सुजाता जी समक्ष चाहन्छु म सुजाताजीलाई चाहिँ प्रश्नसँगै आफ्नो के मेसेज छ भनेर पनि राखिदिन भन्छु। एउटा चाहिँ जस्तै यो एक्जिस्टिङ लमै पनि कतै लुप होल तपाईँले भेट्नु भएको छ तपाईँले अध्ययन गरिरहँदाखेरि, र हाम्रो देशको र अन्य कुनै देशको एसिड एट्याकसँग सम्बन्धित कानुनलाई तपाईँले कम्पेयर गर्नुभयो भनेदेखि चाहिँ के कस्तो कुराहरू भेट्नुहुन्छ?
Thank you so much, Ranju Didi, for the question. सुरुमा त हाम्रो देशमा कानुनको अवस्था कस्तो छ भनेर मैले अघि नै भने हैन। यसमा चाहिँ अरू सामान्य क्राइमहरू जसरी एसिड अट्याक जस्तो जघन्य सामाजिक अपराधलाई पनि ट्रिट गरेको छ। फर्स्ट थिङ त त्यहीमा पनि अनि कसैको प्रकृति हेरेर सजाय दिने, अब उसको अनुहारमा पर्यो भने चाहिँ 8 वर्षसम्म हैन, अनि उसको खुट्टामा अथवा अन्य शरीरको भागमा पर्यो भने चाहिँ कम सजाय दिने, यो खालको सजायहरूले चाहिँ कहिले पनि एसिड अट्याकको सर्भाइभर्सहरूलाई चाहिँ जस्टिस दिँदैन भन्ने म विश्वास गर्छु हैन। र अरू देशको तुलनामा पनि हाम्रो देशको कानुन एकदमै फितलो छ। यसमा कडा कानुन र कडा सजायको प्रावधान नै छैन। तपाईले बंगलादेशको कानुन हेर्नुहुन्छ भने त्यहाँ चाहिँ एसिड क्राइम कन्ट्रोल एक्ट र एसिड कन्ट्रोल एक्ट 2002 मा दुईटा एक्ट चाहिँ ल्याइयो हैन। त्यस पछाडी यसमा चाहिँ के व्यवस्था गरेको छ भने कोही पनि एसिड अट्याक गर्ने कोही पनि छ भने उसलाई फाँसीको सजाय छ क्या। अनि सँगै एसिड तपाईलाई खुला बिक्री वितरण गर्नै दिँदैन। त्यहाँ तपाईले एसिड विदाउट लाइसेन्स हैन राख्नुहुन्छ भने पनि तपाईलाई जेल सजाय छ क्या। यस्तो खालको सजायहरू ल्याइनु पर्छ। र तपाईले इन्डियाको कानुनमा हेर्नुहुन्छ भने कति त्यहाँ पनि एकदमै परिष्कृत छ। बंगलादेशबाट पनि कति धेरै प्रोभिजन्सहरू अडप्ट गरेको छ, सायद त्यहाँबाट पनि इन्स्पायर भएको हुन सक्छ हैन। अनि त्यसैगरी अस्ति भर्खरै एउटा न्यूजमा आएको थियो, उत्तराखण्ड सरकारले चाहिँ पेन्सनको व्यवस्था गर्यो भनेर आएको थियो है। इफ आइ एम नट रङ उत्तराखण्ड नै हुनुपर्छ। जे होस् पेन्सनको व्यवस्था गरेको छ एसिड अट्याक सर्भाइभर्सहरुको लागि। मन्थली रूपमा सोशल सेक्युरिटी भने के हो त्यो गभर्नमेन्टले पनि थाहा पाउनु। वृद्ध भत्ता मात्र अनि वृद्ध भत्ता र एकल महिलाको लागि भत्ता मात्र सोशल सेक्युरिटी हो त? यो मात्रै के सरकारको जिम्मेवारी हो त? पक्कै पनि होइन नि। एसिड अट्याक सर्भाइभर्स जो चाहिँ काम गर्न सक्नु हुँदैन उहाँहरूको लागि पनि त पेन्सनको व्यवस्था गरिदिनु पर्यो नि त। द्याट्स कल्ड द सोशल सेक्युरिटी इन एक्चुअल सेन्स क्या। अनि त्यसै गरी उहाँहरूलाई भोकेसनल ट्रेनिङ्सहरू दिउँ। अनि एसिड अट्याक सर्भाइभर्सहरूको लागि चाहिँ अब सुरुमा त पहिले जेल सेन्टेन्सिङको कुरा, कोही पनि क्रिमिनल्सलाई, अनि त्यस पछाडि एसिडको बिक्री वितरणमा नियमन गर्ने कुरा त छँदैछ। त्यस पछाडि एसिड अट्याक भइसक्यो भने पनि फर्स्ट एन्ड द फोरमोस्ट कुरा भनेको उहाँहरूलाई स्वास्थ्य उपचार हो। स्वास्थ्य उपचारमा खर्च हुने कति रकम हुन्छ सबैजना त पुग्ने हुनु हुँदैन नि त हैन। आर्थिक हिसाबले त उहाँहरू विपन्न कोही पनि हामी रेडी हुँदैनौँ नि त त्यस्तो खालको अट्याकहरूको लागि त। त्यस्तो अवस्थामा चाहिँ सरकारले उहाँहरूलाई फ्री मेडिकल असिस्टेन्स दिनुपर्छ र बर्न वार्डहरूको चाहिँ व्यवस्था गर्नुपर्छ। कतिपय हस्पिटल्सहरूमा काठमाडौँ बाहिर तपाईँले हेर्नुभयो भने हस्पिटल्समा बर्न वार्ड नै छैन क्या सेफ्टी। अनि त्यस्तो भइसक्यो भने अब जो भ्याली बाहिरको एसिड अट्याक सर्भाइभर्सहरूलाई त त्यहाँ पुर्याउनै टाइम लाग्छ नि। अनि उहाँहरूको घाउ खतहरू फेरि यस्तो हुन्छ कि उहाँहरूलाई एकदमै इमिडिएट ट्रिटमेन्ट चाहिने हुन्छ हैन बर्न भाइलेन्सहरूको लागि। त्यो खालको सुविधाहरू, त्यो खालको अस्पतालहरू, त्यो खालको बर्न वार्डको बर्न स्पेसियालिस्टको चाहिँ हामीले व्यवस्था गर्नुपर्छ। र त्यसै गरी अघि हजुरले भन्दै गर्दाखेरि मलाई चाहिँ भन्नु मन लागेको कुरा, अब यो त रह्यो सरकारी पक्षबाट गर्नुपर्ने कुरा हैन नि। हामीले आफै पनि के गर्नुपर्छ भन्दाखेरि व्हाट आई बिलिभ इज राइट टु फ्रिडम, राइट टु एक्सप्रेसन त हामी सबैलाई छ नि त हैन। अब उसले मैले भनेको प्रस्ताव स्वीकारिन त्यसैले मैले उसलाई एसिड छापे, उसले मेरो माया बुझिन, अथवा उसलाई हुन्छ नि मैले भन्नु खोजेको मैले थोपारेको काम चाहिँ उसले गरिन जसरी हाम्रो भन्ने गर्छन् नि त, त्यो पनि त राइट टु एक्सप्रेसनको एउटा उपज नै भन्नुपर्छ। त्यसै गरी हामीले पनि द्याट्स नट माई चोइस नो भनेर हामीले पनि भन्न पाउनु पर्छ क्या। द्याट्स द एक्चुअल राइट टु फ्रिडम हैन। राइट टु फ्रिडमलाई चाहिँ कसरी हामीले लिइरहेका छौँ त? त्यसरी कुनै पनि रिजेक्सनलाई आत्मसात गर्न सक्ने हो भने कोही पनि मान्छेलाई चाहिँ हैन मैले के गर्न सक्छु भनेर हामीले आफूले एनालिसिस गर्ने, अनि साथै राइट टु फ्रिडम मेरो छ भनेदेखि नेक्स्ट पर्सनको पनि त हुन्छ नि त हैन। त्यसमा हामी राइट एन्ड ड्युटी कोरिलेट्स गरेर हैन, जसरी मेरो राइट टु फ्रिडमलाई मैले चाहिँ एक्सप्रेस गरेर हुन्छु त्यसै गरी अरूको पनि त्यहाँनिर एक्सप्रेसनको राइट छ भनेर बुझिदिनु पर्छ। र राइट टु लाइफ माथिकै थ्रेट हो यो एसिड अट्याक जस्तो अपराधहरू, र यसको लागि एउटा कडा कानुन बन्नुपर्छ र यसको चाहिँ सजाय, यसको नियमन एकदमै स्ट्रिक्टली गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। थ्याङ्क यू सो मच सुजाता। अब फाइनली उज्जवलजीको केही अन्तिम मेसेज छ भनेदेखि नीति, यु वान्ट टु से समथिङ? I feel
a lot of youngsters these days, like Astina Instagram एउटा केस आएको थियो जब हाम्रो एकजना I think singer, Nepali singer like चाहिँ कमेन्टमा यस्तै कि एसिड फ्याक्दिन्छु तँलाई भनेर कमेन्ट गर्नुभएको रहेछ होइन, अलिकति अब्युजिभ वेमै। अनि मलाई पनि एउटा फोटोमा यो तपाईँ कति राम्री एसिड फ्याक्देला है भनेर कमेन्ट आएको थियो कि मलाई। दिस इज जस्ट 2 weeks back को कुरा होइन। सो when I looked at his profile, I figured out it's a fake account, but probably like teenager hola or young, like younger than me, but bachai ho. So aileko young generation haru, I am afraid they might get attracted towards such inhuman crime, होइन, because अहिले जसरी यो हाइलाइट भइरहेछ सिरियल्स, हिन्दी सिरियल्सहरू अनि यो सावधान इन्डियामा जतिको केसेसहरू देखाइरहेको हुन्छ, आइ एम अफ्रेड दे माइट, अब हुन त यो अवेरनेसको लागि भइरहेको हो होइन, बट I'm afraid they might take it in the wrong way, होइन, because अब if a young guy can comment freely like oh acid फ्याक्दिन्छु or कस्तो राम्ररी एसिड हाल्देला भनेपछि उसको सोचाइ कुन लेभलसम्म डेभलप भइसक्यो भन्ने कुरा चाहिँ मलाई कुरा गर्नु मन थियो। सो अहिलेको यङ्स्टर्सहरूलाई चाहिँ राम्रोसँग अवेर गर्नुपर्छ कि एसिड अट्याक भनेको के, यसको कन्सिक्वेन्सेस के हुन्छ र यो क्राइम हो र यो यस्तोतिर चाहिँ लाग्नु हुँदैन भन्ने कुरा चाहिँ हामी बुझाउनुपर्छ भनेर चाहिँ म भन्छु। थ्याङ्क यू सो मच निति। यो निकै सेन्सिटिभ कुरा पनि यहाँ लिएर आउनुभयो। जस्तै माइन्डसेट चाहिँ कहाँबाट चाहिँ आइरहेको छ त, के कुराले चाहिँ के चाहिँ फिड इन भइरहेछ त, के कन्टेन्टले चाहिँ उहाँहरूले त्यस्तो एक्ट अथवा बोल्नको लागि प्रेरित भइरहनु भएको छ त भन्ने कुरा चाहिँ आई थिङ्क स्टडी पनि कतै हुनुपर्छ होला। मेबी कुनै थ्योरिजहरूले चाहिँ यसलाई हुन्छ नि ओ यो चाहिँ हो भनेर अग्री गर्ने खालको पनि हुन्छ जस्तो लागिरहेछ। किनभने लास्ट टाइम चाहिँ जसरी सुशान्त सिंह राजपूतको चाहिँ सुसाइडको केस एकदम हाइलाइट भएर न्युजहरूमा आएको थियो, त्यस पछाडि नै केही मान्छेहरूले चाहिँ सुसाइड गरेको भन्ने अर्को न्युज पनि आएको थियो। अनि मलाई कति साइकोलोजिस्ट साइकेट्रिस्टहरूले चाहिँ सुसाइडको न्युजहरू चाहिँ यसरी हाइलाइट गर्नुको चाहिँ एउटा अवेरनेसको फाइदा पनि छ, अर्को चाहिँ मान्छेहरू त्यो हेरेर झनै मोटिभेट हुने के। So this is totally a valid point, Niti. Thank you so much for raising this, Eileen. I mean, maybe we could talk on this एकदम detail चाहिँ next time. यसै related experts लाई चाहिँ लिएर आएर पनि. Finally, going to Ujjwalji and ending this first panel discussion on acid attacks in Nepal and our roles to stop it. Ujjwalji, any last words, last message that you want to share? Yes. सबैभन्दा मेन कुरा के हो भने why is our society so inferior, especially the young generation? When I look into the mirror, मैले झुट बोलेको हैन, यो दुनियाको सबैभन्दा ह्यान्डसम राम्रो लोग्ने मान्छे म हो। I have no doubt about it. Why is the young generation living trying to be someone else? हेर्नुस् हाम्रो वास्तविकता के हो? हामीलाई चाइनाले लुगा र जुत्ता त पठाइदियो, 1000 रुपैयाँमा हामी टाउकोदेखि खुट्टासम्म परिवर्तन भयो, भित्र आत्मा परिवर्तन भएको छैन। मेरो यङ जेनेरेसनलाई एउटा सिम्पल सुझाव छ, एभ्री ह्युमन बिइङ इज अ ब्युटिफुल ह्युमन बिइङ। कसले हेर्छ त्यसमा निर्भर हुन्छ। त्यहीनाले डु नट ट्राई टु बी समवन एल्स। Number 1, use your social media very, very sensibly. चिन्दै नचिनेको मान्छे, बाटोमा भेटेको मान्छे, केवल लाइक को लागि बढाउने काम बन्द गर्नुस्। You have to personally know someone to be friends on social media. Number 1. Number 2, if someone tells you what to do so that you look better, tell him to change his eyesight. You don't change yourself. हेर्नुस् एउटा कुरा के भने यो हामीमा जुन इन्फिरियोरिटी छ, I think that is creating a lot of problems. म सिन्धुलीको मान्छे हो। A teenager from Sindhuli wants to look like someone from New York. New York को teenager सिन्धुलीको जस्तो बनेर देखाओस् न, सक्दैन। There is limitation to everything. हामी let us be Nepali by heart, by thoughts. हाम्रो समस्या कहाँ भयो भने अलिकति अंग्रेजी आउँदैमा,
अलिकति हामीले उ गर्दैमा we have started classifying ourselves as माथि र तल हेर्नुस् हामी सबैमा सिमिलरिटी छ to the young people of this country the root of most of the crime is starting from social media please be extremely careful how you use it who you choose to be with on your social media and the last and the most important part is be proud of who you are. Do not try to be someone else in life. We are all beautiful people, no doubt about it. And the most beautiful out of them all are the survivors of acid attack. None of us can beat them. किनभने म हिम्मतिलो भन्ठान्छु रन्जुजीले उहाँ हिम्मतिलो भन्ठान्नु होला सुजाताजीले उहाँ हिम्मतिलो भन्ठान्नु होला नीतिले उहाँ तर म तपाईहरुलाई एउटा कुरा आज अवगत गराउँछु तेजाब आक्रमणको सर्भाइभरहरु जुन पीडा भोगेर बाहिर आएर समाजमा उभिनु भएको छ हामी चारै जनाको हिम्मत भन्दा उहाँको हिम्मत धेरै ठूलो छ I salute these people and I hope this country also starts saluting them. Thank you so much Ujjwal ji. अनि before highlighting आजको हाम्रो यो panel session हाम्रो यहाँ एउटा question आएको रहेछ which needs to be answered पनि उहाँले संस्कारजीले सोध्नु भएको छ कि यो एसिडको त मेनली युजहरु चाहिँ ल्याबोरेटरीहरुमै हुन्छ अनि त्यसपछि चाहिँ यो एसिडको बिक्री वितरण बन्द गर्नाले यो अट्याक नै प्रिभेन्ट हुन्छ भन्ने चाहिँ कति ग्यारेन्टी छ त यही सेरोफेरोमा नै उहाँले प्रश्न सोध्नु भएको छ हैन यो क्रिमिनल अट्याक्सहरु प्रिभेन्ट हुनलाई चाहिँ एसिडको अहिले जुन कडाई गर्ने भनेको छ त यसले मात्रै पुग्छ त भन्ने कुरा उहाँले गर्नु भएको छ हेर्नुस् एउटा कुरा के छ भने एसिडको प्रयोजन धेरै छ इट्स अ इन्डस्ट्रियल र मटेरियल इट्स अ एजुकेशनल रिक्वायरमेन्ट चाहे हामी साइन्सका स्टुडेन्ट होला या हामी सुनचाँदीको पसले होला या ग्याल्भनाइजिङ गरौँला या रस्ट प्रुफिङ गरौँला देयर आर सो मेनी युज टु एसिड सिम्पल कुरा के भने जसरी हाम्रो फार्मास्युटिकल ड्रग्सहरु छ इट इज नेसेसरी फर सम पिपल एन्ड ड्रग्स फर सम पिपल त्यसमा we've started prescription systems you cannot just go and buy what you want त्यस्तै तेजाबलाई बन्देज गर्न सकिँदैन बिक्री वितरण हामीले अस्ति प्रधानमन्त्री कार्यालयमै के सुझाव दिएका छौं भने तेजाबको सीसी एउटा अनौठो रङको बनाउनु पर्छ चाहे त्यो शॉकिङ पिंक होस् चाहे त्यो नियोन ग्रीन होस् जब बिक्री गर्ने व्यापारीले तेजाब राख्छ किनभने हेर्नुस् यो अट्याक मात्रै होइन घरमा भएको बच्चाको हातमा पर्न सक्छ त्यसैले नियमन गर्न सकिन्छ यसलाई कन्ट्रोल गर्न सकिन्छ किनभने आज यो डिस्कसनमा आएन तेजाब बिक्री वितरण गर्ने अपराध जुन हाम्रो व्यापारी छ यदि त्यो तेजाब क्रिमिनल उमा युज भएको खण्डमा व्यापारीलाई पनि 10 वर्षको सजाय छ त्यसले गर्दाखेरि if we try and restrain there will be change it will come down किनभने easy accessibility to a weapon is always dangerous वहाँ भाइले भन्नु भएको कुरा सही हो अपराध निर्मूल हुँदैन तर न्यूनीकरण गर्ने प्रयास गर्न सकिन्छ र आई एम श्योर यदि रेस्ट्रिक्सन लगाएको खण्डमा न्यूनीकरण हुन्छ also I think wale which kind of acid are you talking about भन्नुभएको छ मैले अब इन्टरनेटमा आर्टिकल्सहरु हेरेको थिएँ लाइक एसिड अट्याक केसेसहरु नेपालमा र साथै बाहिरतिर अनि मोस्ट अफ द एसिडहरु चाहिँ यो सल्फ्युरिक एसिड नाइट्रिक एसिड हाइड्रोक्लोरिक एसिड अनि यो ब्याट्रीको एसिडहरु चाहिँ प्रयोग हुँदो रहेछ मोस्टली हैन र मेबी लाइक अब औषधि पाउने पसलहरुमा जसले बेच्नुहुन्छ त्यो बेच्नु भयो पनि लाइक एउटा हुन्छ नि फर्ममा फिल गरेर अनि नागरिकता अथवा कुनै पनि अफिसियल कुनै पनि पेपर देखाएर चाहिँ त्यो नाम टिपेर हुन्छ नि अनि बल्ल दियो त्यसरी पर्चेज गर्यो भने चाहिँ बरु अलिकति भने पनि कम हुन्छ कि जस चाहिँ म भन्छु तर अब यो कतिको पोसिबल छ चाहिँ थाहा भएन यही सेरोफेरोमा रहेर चाहिँ म पनि यसमा केही कुराहरु एड गर्न चाहे यसमा चाहिँ कसरी हामीले नियमन गर्न सक्छौं भन्दाखेरि
सर्टेन एज क्राइटेरिया तोकिदिने। यो तपाईँले इन्डियामा हेर्नुहुन्छ भने त्यहाँको लजहरू हेर्नुहुन्छ भनेदेखि त्यहाँ 18 इयर्स भन्दा बिलोलाई एसिड बिक्री वितरण गर्न एसिड किन्न दिँदैन होइन। अनि उसले चाहिँ एउटा आइडी प्रुफ लिएर जानुपर्छ, उसको एड्रेस, उसको नेम, उसको एज क्लियरली मेन्सन गरेको एउटा आइडी प्रुफ लिएर जानुपर्छ। अनि उसले चाहिँ त्यहाँनिर एउटा त्यो आइडी प्रुफ लिएर गइसकेपछि एउटा लाइसेन्स्ड हुन्छ नि त त्यो सेलर पनि, त्यो सेलर पनि लाइसेन्स लिएको हुन्छ होइन। अनि त्यसपछि उसको त्यसरी आइडी प्रुफ सहित गइसकेपछि उसले एसिड लिएर कुन पर्पसका लागि लिने भन्ने कुराहरू पनि त्यहाँ मेन्सन गर्नुपर्ने हुन्छ होइन। अनि त्यो एसिड लिइसकेपछि उसको रिपोर्ट चाहिँ जुन छ नि उसले फर्म फिलअप गरेको छ, उसले के कति पर्पसका लागि त्यो एसिड लिँदैछ, त्यसको अमाउन्ट, एसिडको अमाउन्ट, उसको एड्रेस, उसको नेम, उसको एज चाहिँ अविलम्ब नजिकको पुलिस कार्यालयमा चाहिँ प्रहरी कार्यालयमा त्यसको बारेमा रिपोर्ट त्यो सिधै त्यो चाहिँ त्यहाँ सबमिट गर्ने क्या। त्यसको इन्फर्मेसन चाहिँ त्यो नजिकको प्रहरी कार्यालयसम्म पुर्याइदिने। यस्तो भयो भने त त्यसलाई चेक गर्न सकियो नि त होइन। चेक एन्ड ब्यालेन्सको मेकानिजम त्यहाँनिर भयो नि त, त्यसले कुन पर्पसका लागि लिएर गएको छ भनेर यसरी चाहिँ नियमन गर्न सकिन्छ र यसको अभिलेखीकरण गरेर एसिडको बिक्री वितरणमा चाहिँ नियमन गर्न सकिन्छ भन्ने हो। लास्टमा म एउटा चिज चाहन्छु भने नेपालमा एसिड किन बिक्री हुन्छ भन्दा बाथरुम सफा गर्ने भन्ने एउटा सामाजिक सोच छ। सम्पूर्ण नेपालीहरूलाई यहाँहरूको मार्फत एउटा चिज के भन्न चाहन्छु भने कृपया आफ्नो बाथरुम एसिडले कहिले सफा नगर्नु होला। फोहोर जाँदैन, यहाँको पाइप पग्लिन्छ र 2-4 वर्षको प्रयोगपछि यहाँले भित्ता फोडेर पाइप चेन्ज गर्नुपर्ने हुन्छ। सो गेट ओभर विथ इट। एसिडले बाथरुम सफा हुँदैन, एसिडले पाइप जलाउँछ। त्यसैले यदि हामीले बाथरुम सफा गर्न एसिड खोज्न छोड्यौं भने पनि पसलेले एसिड राख्न कम गर्छ। इन्ट्रेस्टिङ पोइन्ट है यो लास्टमा छुट्टिने बेलामा पनि। यो मोस्टली चाहिँ कल कारखानामा प्रयोग हुने, त्यस पछाडि तपाईँको सुनचाँदी पसलमा प्रयोग हुने, अनि फिनाइलको कुरा पनि गरियो जुन पनि एसिड अन्तर्गत नै पर्छ। हाइड्रोक्लोरिक एसिडहरू, यो विभिन्न एसिडहरूको चाहिँ युज भएको देखिआएको छ र हाइड्रोक्लोरिक र नाइट्रिक एसिडको मिक्सचर चाहिँ सबैभन्दा डेन्जरस भन्ने कुरा पनि आइरहेको छ। र अघि सुजाताजीले पनि यो नियमन कहाँबाट गर्ने र यसको चाहिँ हुन्छ नि एकदम सहज रूपमा चाहिँ यो कसरी चाहिँ मोनिटर गरिरहन सक्छ भन्ने कुरा पनि उहाँले बताइहाल्नु भयो। अहिले चाहिँ हामीले लोकल गभर्मेन्टकै थ्रुबाट गर्नमा काम पनि So, on this, having said this, answering Sanskar-ji's question, I'm going to have a panel discussion today. And so before that, I would like to highlight as a kudharuma, this beginning you say acid attack विषयमा किन बोल्नुपर्छ भन्ने कुरामा चाहिँ strong empathy र compassion ले चाहिँ मुख्य गरी उज्जवलजी र नीतिजी चाहिँ ड्राइभ भएर आजसम्म चाहिँ स्ट्रङली आवाज उठाइरहनु भएको छ, एक्ट गरिरहनु भएको छ भन्ने कुरा आएको छ। र अर्को चाहिँ यो लजहरूकै कुरामा पनि अझै स्ट्रिक्ट छैन, स्ट्रिक्ट बनाउनु पर्छ भन्ने एक्टिभिजमै गर्दाखेरि अथवा हेल्प सर्भाइभर्सहरूलाई हेल्प गर्दाखेरि नै उज्जवलजीले फिल गर्नुभएको कुरा र लको स्टुडेन्ट सुजाता बहिनीले पनि यही कुरालाई चाहिँ हाइलाइट पनि यहाँ गर्नुभएको छ। अर्को कुरा चाहिँ यो ब्युटी स्ट्यान्डर्ड्सलाई चाहिँ रिकन्सिडर गर्नुपर्छ भन्ने कुरा, प्लस स्कुलिङ प्यारेन्टिङ हामीले कसरी गरिरहेछौँ, हाम्रो छोरालाई र छोरीलाई चाहिँ कसरी हामीले चाहिँ प्यारेन्टिङ गरिरहेछौँ र छोरीलाई चाहिँ हामी होइन तिमी एक स्टेप तलै हो, एक स्टेप कमजोरै हो भनेर सिकाइरहेछौँ, छोरालाई चाहिँ होइन यु आर मोर फ्री, you can do anything, you can reach any heights, तिमी जहाँ पनि पुग्न सक्छौ, तिमी अझ बलियो छौ भनिरहँदाखेरि छोरीलाई पनि तिमी अझै बलियो छौ, तिमी जे पनि गर्न सक्छौ, तिमी नझुक, हामी तिमीसँगै छौ भन्ने खालको स्कुलिङ प्यारेन्टिङलाई अझ बढाउनु पर्छ भन्ने कुरा पनि आएको छ। र त्यो सँगसँगै एसिड अट्याक एज अ क्राइमलाई चाहिँ हामी विभिन्न कुरामा जस्टिफाई नगरौँ भन्ने चाहिँ उज्जवलजीले बारम्बार सुरुवातदेखि नै कतिचोटि भन्नुभएको छ। र फेरि पनि एउटा कुरा हाइलाइट गर्दाखेरि चाहिँ 25 गते प्रधानमन्त्रीले अहिलेसम्मको एसिड अट्याक सर्भाइभर्सहरूलाई बोलाउनु भएको छ भन्ने कुरा पनि आएको छ, जुन निकै राम्रो पनि हो। राज्यको तर्फबाट उहाँहरूलाई चाहिँ के कसरी पुनर्स्थापना गर्न सकिन्छ, यो विषयमा कति काम गर्ने हो भन्ने कुरा डिरेक्टली सोध्नु बुझ्नु पनि, तर इन्डिभिजुअल व्यक्तिहरूलाई मात्र नभएर यो होल क्राइमलाई, यो होल अपराधलाई चाहिँ
सरकारको तर्फबाट ध्यानाकर्षण गरेर सरकारले ध्यानाकर्षण गरेर चाहिँ यसलाई कसरी चाहिँ हुन नदिने भन्नेतर्फ लाग्नु पनि पर्छ होला जस्तो मलाई लाग्छ। र एट दि एन्ड म आज एउटा मुभी जुन चाहिँ आजको हामी यो कुराकानीमा बेस हुँदाखेरि अलिकति बढी रेलिभेन्ट पनि लाग्यो, एउटा होइन दुईटा। एउटा चाहिँ द किल बिल गर्ल भन्ने एउटा मुभी छ, गुन्जन सक्सेना भन्ने मुभी, त्यो चाहिँ एउटा पाइलटको स्टोरी हो, प्यासनेट पाइलटको स्टोरी हो। र अर्को चाहिँ शपथ भन्ने स्टोरी छ, मुभी छ जुन चाहिँ एसिड अट्याकसँग रिलेटेड एउटा मुभी हो। यो दुईवटा मुभी चाहिँ यहाँहरू सबैलाई काम लाग्न सक्छ होला र यो प्यानल डिस्कसन सुनिसके पश्चात यहाँहरूले त्यसलाई अझ रिलेभेन्ट पाउनुहुन्छ होला भन्ने लाग्छ। र यति भन्दै आजको हाम्रो फर्स्ट प्यानल डिस्कसन एसिड अट्याक्स इन नेपाल एन्ड आवर रोल्स टु स्टप इट को यही अन्त्य हुन्छ। यो सँगै हामी अर्को प्यानल डिस्कसन लिएर फेरि पनि यहाँ आउने रहेछौँ। सबैजना सहभागी र आज यहाँ आउनु भएको गेस्टहरूलाई उहाँहरूको टाइमको लागि धेरै धेरै धन्यवाद।